प्राचीन कालमा अगस्त्य मुनि आफ्नो आश्रममा बसी तपस्या गरिरहेको बेला एक दिन भगवान स्कन्द कुमार मयूरमा चढेर त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसाई स्वागत सत्कार गर्नुभयो। तत्पश्चात अगस्त्य मुनिले नम्र बाणीले सोध्नुभयो, हे स्कन्द कुमार, यो संसारको सृष्टि कसरी भयो? मलाई यस विषयमा जान्ने इच्छा भयो। अगस्त्य मुनिको करा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी एकचित भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परब्रह्म परमात्मा शिवको इच्छाबाट ब्रह्मा, विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती प्रकट हुनुभयो। यी महामायालाई कसैले पनि वश गर्न सक्दैन। तिनै माया शक्ति भन्दा पर शान्ति पद छ, त्यसभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पर निवृत्ति पद छ। यस संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। यसको जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी 5 पदकै कारण सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत 5 कलाले व्याप्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले श्रेष्ठ परमाणु आदि जो छन् सबै अचेतन छन्। कतिपय विद्वानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे अगस्त्य मुनि, यस कारणले कार्य जो छ हेतुयुक्त हुन्छ। सबै शक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर हुनुहुन्छ। महत आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। त्यो प्रहलादलाई अल्पज्ञहरू ग्रहण गर्न सक्दैनन्। जब कार्य प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको समय आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब 2 परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ, तब यो ब्रह्माण्ड आत्मामा रही विकारयुक्त हुन्छ। आफ्ना धर्मले यी प्रधान पुरुष रहिरहन्छन्, तब 2 गुण तम र सत्व पनि समान भइरहन्छन् र सत्व व्याप्त भई फैलिरहन्छन्। गुणले समान भइरहँदा तममय हुन लाग्यो भने एकोकोटित भिन्न रहन सक्दैन र वायुले शान्त गराएको निश्चल जल झैं थाहा पाउन सकिँदैन। त्यस जगतको अज्ञात समयमा उनै महेश्वरी देवी प्रधान पुरुषको साथमा रही मायायोगले प्रविष्ट भई शोभित हुनुहुन्छ। तत्पश्चात प्राणीको सृष्टि हुन्छ। जुन परमात्माको मायाले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ, ती परमात्मालाई त्यो मार्ग जानेहरू शब्द ब्रह्म भनी पुकार्दछन्। सबै प्राणीका विलक्षण परमात्मा उनलाई कोटि कोटि नमस्कार छ। हे मुनीश्वर, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने शक्ति भएकी उहाँ हुनुहुन्छ। महेश्वर र महेश्वरीको नाश हुँदैन। ज्ञान पनि अणिमादि सिद्धि सहित भई उत्पन्न, पालन र नाश यी 3 कर्म उहाँहरूबाटै सम्पन्न हुन्छन्। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्नुहुन्छ। कहीं ब्रह्मा त कहीं विष्णु, कहीं रुद्रको स्तुति गान हुन्छ। त्यो कारण उहाँको सामर्थ्य धेर थोर नभई बराबर हुन्छ। यो वर त्यो पर, यो बढ्ता त्यो कम भनी जो अज्ञानीहरू भन्दछन् तिनीहरू नै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप 3 गुणदेखि परिशन तिनीहरू सर्वात्मक सर्वाधार शक्तिको उत्पत्तिका कारण भएका हुन्। जो लीलाले मात्र जगतको सृष्टि गरी निज रूपमा लीन भइरहेका छन् ती परमेश्वर सबैभन्दा पर छन्। त्यसै कारण महेश्वर प्रकृति पुरुष ब्रह्मा, विष्णु, रुद्र र शिवात्मक हुनुहुन्छ। प्रधानदेखि पहिले बुद्धि आदि महतत्व उत्पन्न भयो र महतत्वको क्षोभले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहंकारहरू उत्पन्न भए। तामस अहंकारबाट पंच महाभूत र तन्मात्रा उत्पन्न भए। त्यसै गरी अहंकारको विकार हुनाले इन्द्रिय पनि राजसी अहंकारबाट उत्पन्न भए। इन्द्रिय 2 प्रकारका छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पनि 5-5 प्रकारका छन्। 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय मिलेर 10 प्रकारका भए। 11औं इन्द्रिय मन र इन्द्रियका बेत्ता सत्वगुणबाट उत्पन्न भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्राबाट आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, स्पर्शदेखि जल, जलदेखि तेज, तेजदेखि रस, रसदेखि पृथ्वी, पृथ्वीदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डको उत्पन्न भयो। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब त्यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो, यसलाई पुरुष भन्दछन्।
प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमारहित ज्ञान, वैराग्य, लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्मा कार्य भनिन्छ। जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। यसले 3 गुणलाई वश गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई 3 प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै 3 गुणले उत्पन्न, लय र पालन गर्दछन्। सृष्टिकर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा 3 पुरुष सहस्रशीर कहलिन्छन्। यसकारण ब्रह्मा अवस्थामा स्वयम्भू रूपमा निर्गुण शिव रहनुहुन्छ। ब्रह्मत्वमा सत्वगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। निर्गुण गुणहीन हुन्छ। यसमा सत्व, रजो र तमो कुनै पनि गुण हुँदैन। यस प्रकार गुण र बुद्धि 3 प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ। कालत्वमा संहार हुन्छ। पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले तिनै परमेश्वरलाई त्रिगुण भनिन्छ। 4 प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यह भनिन्छ। आदि हुनाले आदि पुरुष, अजन्म हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक स्थिर रहन्छन्। दिनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो खण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त छ। आकाशका कारण वायु व्याप्त छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि मद्दतले महत, प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। प्रकृति सहित 8 पक्ष भई परस्पर प्रादुर्भाव हुँदा जगतलाई धारण गर्दछन्। आकाशको र सुवर्णको विकारीमा कछुवाका शरीरौं फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुँदा यसरी प्रलयकालमा लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्माका कारण ब्रह्माण्ड हुन्छ। ब्रह्माका साथै इन्द्र र यमलाई ब्रह्म क्षेत्र भनिन्छ। यस्तै प्रकारले कोटिखण्डले फैलिनाले प्रधान तल, बीच, माथि भएर रहेको छ। जुन स्थानमा ब्रह्मा, विष्णु र भगवान रुद्र रहनु भएको छ। प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगतको सृष्टि हुन्छ। तिनै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भई जसले यो सम्पूर्ण जगत सृष्टि गर्नुभयो। जीवको आवरण संक्षेपमा मैले वर्णन गरे। यो सबै चराचर जगत अन्त्यकालमा प्रलय हुन्छ र फेरि सम्पूर्ण त्यसको उत्पत्ति पनि हुन्छ। यो सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रकृतिदेखि प्रादुर्भाव भएकाले उहाँ रक्त वर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला यस्तो छ कि केवल संकल्प मात्रैले पनि यो उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कली गरी 4 युग हुन्छन्। सत्य युग 17,28,000 वर्षको हुन्छ। त्रेता युग 12,86,000 वर्षको हुन्छ। द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 8,32,000 वर्षको हुन्छ। सत्य, त्रेता, द्वापर र कली 71 पटक घुम्दा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको 1 दिन हुन्छ। त्यसै गरी रात पनि त्यति नै लामो हुन्छ। यसलाई एक अहोरात्र भनिन्छ। यसै गरी महिना, वर्ष गर्दै ब्रह्माजीको 900 वर्षको आयु हुन्छ। ब्रह्माको 1 वर्षमा विष्णुको 1 दिन हुन्छ। साथै विष्णुको 1 वर्षमा रुद्रको 1 दिन हुन्छ। अव्यक्त निर्गुण महेश्वरको समय गणना गर्न सकिँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष र 1 दिन मात्र बितेको छ। कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने लेखाजोखा छैन। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथाया सृष्टिक्रम वर्णननाम प्रथमोऽध्यायः।